नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। सरकारले ट्रान्सपेरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको भ्रष्टाचार सम्बन्धी ग्लोबल कर्पोरेसन ब्यारोमिटर एसिया प्रतिवेदन अस्वीकार गरेको छ। आइतबार सिंहदरबारमा वक्तव्य जारी गर्दै सरकारका प्रवक्ता पार्वत गुरुङले उक्त प्रतिवेदन राजनीतिक पूर्वाग्रहबाट प्रेरित भएको भन्दै स्वीकार गर्न नसकिने सरकारको निष्कर्ष सुनाएका हुन्। ट्रान्सपेरेन्सी इन्टरनेसनलले 9 मङ्सिरमा एसियाका 17 देशको भ्रष्टाचार सम्बन्धी प्रतिवेदन सार्वजनिक गरेको थियो। प्रवक्ता गुरुङले प्रमाणित नभएका आधारहीन तथ्य जुटाएर कुनै खोज अनुसन्धान बिना नै मनोगत धारणाबाट अभिप्रेरित रहेको भन्दै सरकार र सत्ताधारी दललाई बदनाम गर्ने प्रयास स्वरूप प्रतिवेदन आएको दावी गरेका छन्। ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपाल र त्यहाँ आबद्ध व्यक्तिको दलीय आबद्धलाई विश्वास गर्न नसकिने सरकारको वक्तव्यमा उल्लेख छ। प्रवक्ता गुरुङले 1000 व्यक्तिसँग टेलिफोन संवादका आधारमा मनोगत रूपले प्रतिवेदन बनाउने काम गरिएको आरोप लगाए। हालै सार्वजनिक गरेको प्रतिवेदन पूर्णतः राजनीतिक पूर्वाग्रहबाट प्रेरित छ। प्रमाणित नभएका आधारहीन तथ्याङ्क जुटाएर कुनै खोज अनुसन्धान बिनै मनोगत धारणाबाट अभिप्रेरित छ। सरकार र सत्ताधारी दललाई बदनाम गर्न खोज्ने प्रयास स्वरूप आएको यो प्रतिवेदनलाई नेपाल सरकार अस्वीकार गर्दछ। ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपाल र तिनमा आबद्ध व्यक्तिहरूको दलीय आबद्धता, तिनका स्वच्छता, निष्पक्षता कति भरपर्दो छ भन्ने कुरामा विश्वास गर्न सकिन्न। झन्डै 3 करोड नेपाली जनतामध्ये साँगुरो घेरामा सीमित रही 1000 व्यक्तिहरूसँग टेलिफोनबाट मनोगत धारणका आधारमा तयार गरिएको प्रतिवेदनको तथ्याङ्क, त्यसको नमुना छनौट, समय र प्रतिवेदन तयार गर्दा लिएको सन्दर्भ सामग्रीले देशको छविलाई धमिल्याउने गरी प्रचार भइरहेको र तिनको खोज अनुसन्धान निष्कर्षहरू नियोजित आग्रह पूर्वाग्रहमा आधारित भएकोले उक्त प्रतिवेदनमा समेटिएका विषयवस्तुप्रति नेपाल सरकार असहमति राख्दछ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री गुरुङले सहन्यायाधिवक्ता गोपीचन्द्र भट्टराई लगायत 12 सहन्यायाधिवक्ताहरूको सरुवा गर्ने निर्णय भएको जानकारी दिए। बैठकले जिल्ला समन्वय समिति महासंघ नेपाललाई कार्यालय सञ्चालनका लागि रु 15 लाख अनुदान उपलब्ध गराउन स्वीकृति दिने निर्णय गरेको छ। प्रवक्ता गुरुङले ऐतिहासिक जनआन्दोलन, सशस्त्र द्वन्द्व र तराई मधेसमा भएको आन्दोलनमा घाइते भए उपचार गर्नुपर्ने अवस्थामा रहेका व्यक्तिहरूलाई नेपाल सरकारले सरकारी अस्पतालमा निःशुल्क उपचार गराउने निर्णय भएको जानकारी दिए। नेपाल सरकार कार्य सम्पादन 6औं संशोधन नियमावली 2077 स्वीकृत भएको छ। अर्थ मन्त्रालयकै प्रस्तावमा 9औं प्रवर्तन सुरुवाती पुँजी कर्जा प्रभाव कार्यविधि 2077 स्वीकृत भएको छ। परराष्ट्र मन्त्रालयको प्रस्तावमा कोरोना भाइरस कोभिड-19 महामारी सम्बन्धी आगामी डिसेम्बर 4, 2020 मा हुने संयुक्त राष्ट्र महासङ्घको विशेष अधिवेशनमा सम्माननीय प्रधानमन्त्रीको केपी शर्मा ओलीजीको नेतृत्वमा 13 सदस्यीय प्रतिनिधिमण्डल गठन भएको छ। मन्त्री परिषदले एकीकृत स्वास्थ्य विज्ञान प्रतिष्ठान विषयको व्यवस्था गर्न बनेको विधेयकको अवधारणा पत्रको मस्यौदामा सैद्धान्तिक स्वीकृति दिने निर्णय गरेको पनि प्रवक्ता गुरुङले पत्रकार सम्मेलनमा जानकारी दिए। चिनिया रक्षा मन्त्री वेइ फेङहेले आफ्नो एकदिने नेपाल भ्रमणका क्रममा समकक्षदेखि उच्च राजनैतिक तहमा भेटवार्ता गरेका छन्। आइतबार बिहान काठमाडौँ ओइलीसँगै भेटघाटमा व्यस्त ओइले प्रधान सेनापतिदेखि राष्ट्रपतिसम्मलाई भेटेका छन्। भेटका क्रममा यसअघि चीनले उपलब्ध गराउने सम्झौता भएका सहयोग कार्यान्वयनका विषयमा छलफल भएको थियो। नेपाल चीन सम्बन्धको 65औं वर्षगाँठको अवसर पारेर नेपाल आएका रक्षा मन्त्री वेइ सुरुमा चिनिया राजदूतावासमा आयोजना गरिएको कार्यक्रममा सहभागी भए। दिउँसो सैनिक मुख्यालय जङ्गी अड्डामा प्रधान सेनापति पूर्णचन्द्र थापासँग द्विपक्षीय भेटवार्ता गरेका वेइले साँझ प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग द्विपक्षीय भेटवार्ता गरेका छन्। भेटवार्तामा द्विपक्षीय हित र सम्बन्ध विस्तार एवं विगतका उच्च तहमा भएका समझदारी कार्यान्वयनमा लैजाने बारे छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। त्यस लगत्तै वेइ राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न शीतल निवास पुगेका थिए। एक दिने छोटो कार्यक्रम सकेर चिनिया रक्षा मन्त्री आइतबार नै सिधै स्वदेश फर्कने कार्यक्रम छ। झण्डै 1 वर्षपछि चीनबाट नेपालमा उच्च स्तरीय भ्रमण भएको चिनिया राष्ट्रपति सी जिनपिङले सन् 2019 को अक्टोबर 2 साता नेपालको भ्रमण गरे यता वेइको यो भ्रमण उच्च तहको भ्रमण हो।
नेपालमा आइतबार थप 1255 जनामा कोरोना पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा काठमाडौँ उपत्यकामा 548 सहित 1255 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,31,978 पुगेको छ। त्यस्तै कोरोनाका कारण गत 24 घण्टामा थप 25 जनाको मृत्यु भएको छ। यससँगै हालसम्म नेपालमा 1479 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। आइतबार थप 1404 जना कोरोना मुक्त भएका छन् भने हालसम्म नेपालमा 2,13,590 जना निको भएका छन्। नेपालमा कोरोना निको हुने दर 90.6 रहेको मन्त्रालयले जनाएको छ। नेपालमा हाल सक्रिय संक्रमितको संख्या 17,909 रहेको छ। हालसम्म 17,27,836 वटा नमुनाको PCR परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। संघीयता खारेज गर्नुपर्ने लगायतका माग राख्दै राष्ट्रिय जनमोर्चाले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। मुलुक संघीयतामा गएकै कारण देश आर्थिक रूपमा कमजोर हुँदै गएको जनमोर्चाको निष्कर्ष छ। जनमोर्चाले एकात्मक मुलुकको मागका साथ आइतबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले संघीयता चाहिँदैन, देश टुक्राउन पाइँदैन भन्दै नारा लगाएका थिए। त्यस्तै उनीहरूले कोरोना नियन्त्रण, रोकथाम तथा उपचारका लागि प्रभावकारी कदम चाल्नुपर्ने माग गरेका छन्। कोरोनाको रोकथामका लागि सरकारले प्रभावकारी काम नगरेकै कारण संक्रमितको संख्या बढेको जनमोर्चाको आरोप छ। जनमोर्चाले छिमेकी मुलुकहरूले नेपालको भूमि अतिक्रमण गरेको भन्दै अतिक्रमित भूमि फिर्ताका लागि सरकारले गम्भीर भएर वार्ता गर्नुपर्ने माग समेत अघि सारेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 5 वर्षको अवधिमा 80% निजी आवासहरू निर्माण भएको जनाएको छ। प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले विनाशकारी भूकम्पले भत्किएका करिब 8 लाख घरमध्ये 80% निजी आवासहरू निर्माण भएको जानकारी दिए। जटिल भौगोलिक अवस्थाका बावजुद सन्तोषजनक रूपमा निजी आवास निर्माण गर्न सफल भएको प्राधिकरणको दाबी छ। प्रमुख कार्यकारी गेवालीले भूकम्पले भत्किएका 8,000 विद्यालयमध्ये करिब 80% निर्माण भइसकेको र बाँकी निर्माणका क्रममा रहेको बताए। त्यस्तै 5 वर्षको अवधिमा स्वास्थ्य संस्थाहरू 60% र सम्पदाहरूको पुनर्निर्माणको काम पनि 50% भन्दा बढी सम्पन्न भएको जानकारी दिए। गेवालीले यस अवधिमा करिब 800 किलोमिटर सडक समेत निर्माण भएको बताएका छन्। 2072 सालको भूकम्प पछाडि जुन पुनर्निर्माणको एउटा अभियान चाहिँ सञ्चालन गरेको छ, एउटा ठुलो स्केलको काम चाहिँ नेपाल सरकारले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण मार्फत अगाडि बढाएको छ। त्यो कामको चाहिँ लगभग 5 वर्षको अवधि पुरा भइसकेको अवस्था छ। यो बिचमा चाहिँ पुनर्निर्माणका हामीले ठुलो मात्रामा प्रगति पनि हासिल गरेका छौँ। करिब 8 लाख घरहरूको चाहिँ भत्केको अवस्था थियो, क्षति पुगेको थियो। त्यसमध्येमा अहिलेसम्म हामी 80% बराबरको घरहरू सम्पन्न भएका छन्। करिब 92% चाहिँ अरू सम्पन्न हुने करिब चाहिँ चरणमा चाहिँ पुगिसकेको अवस्था छ। त्यस्तै गरी स्कुलतर्फ पनि हामी करिब 8,000 जति स्कुलहरू मध्येमा करिब 80% बराबरको काम चाहिँ हामीले सम्पन्न गरिसकेको स्थिति छ। सम्पदाको क्षेत्रमा हामी 50% भन्दा माथि प्रगति हासिल गरिसकेका छौँ। चुनौतीपूर्ण अवस्था पार गर्दै विभिन्न क्षेत्रको पुनर्निर्माणलाई प्राधिकरणले अहिलेको अवस्थामा ल्याएको गेवालीको भनाइ छ। प्राधिकरणले 2078 साल वैशाख 12 गते नेपालको पुनर्निर्माण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्ने तयारी समेत गरेको छ। प्रतियोगिता सम्पन्न भएको 1 वर्षपछि 13औं दक्षिण एसियाली खेलकुद सागको आयव्यय विवरण सार्वजनिक गरिएको छ। राष्ट्रिय खेलकुद परिषदले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै 13औं सागको आयव्यय सार्वजनिक गरेको हो। साग खेलकुदतर्फ 1,78,78,43,061 रुपियाँ 15 पैसा खर्च भएको राखेपले जनाएको छ। साग आयोजना तथा सञ्चालन कार्यविधिमा प्रतियोगिता सम्पन्न भएको 3 महिनाभित्र खर्च विवरण सार्वजनिक गरिसक्नुपर्ने उल्लेख छ। तर राखेपले हिसाब किताब समयमा नआएको र कोरोनाको महामारीका कारण ढिला भएको जनाएको छ। पत्रकार सम्मेलनमा राखेपका सदस्य सचिव रमेश कुमार सिलवालले साग खेलकुदतर्फ 1,61,78,43,061 रुपियाँ खर्च भएको जानकारी दिए। यस्तै निर्माणतर्फ 2,86,14,28,973 रुपियाँ खर्च भएको विवरणमा उल्लेख छ। यस्तै विजेता खेलाडी, प्रशिक्षक र सहभागी सङ्घलाई नेपाल सरकारका तर्फबाट 22,76,00,000 पुरस्कार वितरण भएको राखेपले जानकारी दिएको छ। साग खेलकुदको कार्यक्रमतर्फ रु 1,31,78,43,061 र पैसा 15 मात्र खर्च भएको छ भने निर्माणतर्फ विगत वर्षहरूदेखि हालसम्म रु 2,86,14,28,973 मात्र खर्च भएको छ। सहभागी राष्ट्रहरूबाट प्राप्त 11,21,35,598 गरी कुल 1,37,27,94,423 रुपियाँ
आम्दानी भएको छ। 13औं साग गत वर्षको मङ्सिर 15 देखि 24 गतेसम्म काठमाडौँ, पोखरा र जनकपुरमा आयोजना भएको थियो। घरेलु भूमिमा भएको सागमा नेपालले कुल 206 पदक जितेको थियो। नाइजेरियाको उत्तरपूर्वी माइदुगुरी शहरमा शनिबार विद्रोही समूह बोको हरामले आक्रमण गरी कम्तीमा 43 जना किसानको हत्या गरेका छन्। धान खेतमा काम गरिरहेका किसानमाथि भएको बर्बर आक्रमणमा अरू 6 जना घाइते भएका छन्। बोको हराम विरुद्धको प्रतिकार समितिमा एक सदस्यले कोसोबे गाउँमा बोको हरामका सशस्त्र लडाकुले खेतमा काम गरिरहेका किसानको घाँटी रेतेर हत्या गरेको एएफपीलाई बताए। नाइजेरियाका राष्ट्रपति मुहम्मदु बुहारीले उक्त घटनाको निन्दा एवं भर्त्सना गर्दै अमानवीय हत्याबाट सिङ्गे मुलुक स्तब्ध भएको बताएका छन्। प्रतिकार समितिका सदस्य बाबा कुडा कोलोले आफूहरूले 43 जनाको शव फेला पारेको र अरू 6 जना गम्भीर अवस्थामा भेटिएको जानकारी दिए। त्यस क्षेत्रमा बोको हराम समूहले बेला बेला जघन्य आक्रमण गर्ने गरेकाले यसपटकको आक्रमण पनि उनीहरूले नै गरेको हुन सक्ने उनको भनाइ छ। खेतमा काम गर्ने मजदुरहरू उत्तर पश्चिम नाइजेरियाको सोकोतो राज्यका रहेको बताइएको छ। स्थानीयवासी इब्राहिम लिमानले कामको खोजीमा आएका 60 जना मध्ये 43 जनाको हत्या भएको र 6 जना गम्भीर घाइते भएको जानकारी दिए। अरू 8 जना हराइरहेको र उनीहरूलाई बोको हरामका लडाकुले अपहरण गरेको हुन सक्ने पनि लिमानलाई उद्धृत गर्दै स्थानीय सञ्चार माध्यमले जनाएका छन्। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पलपलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।